मैले यसभन्दा पहिले जति पनि डीबी लटरीसित सम्बन्धित भिडियो बनाएको छु ती सम्पूर्ण भिडियोहरूमा कुनै न कुनै ठाउँमा एउटा कमन प्रश्न छ जुन धेरै पटक मलाई सोधिएको छ। आज मैले त्यो प्रश्नको जवाब दिने प्रयास गरेको छु। त्यो प्रश्न के रहेको छ भने धेरै साथीहरूले मलाई सोध्नुहुन्छ कि डीबी लटरी पऱ्यो, हामी डीबी लटरीमा सेलेक्टेड भइयो भने त्यस्तो अवस्थामा इन्टरभ्यूमा जाँदाखेरि कस्ता खालका प्रश्नहरू हामीले फेस गर्नुपर्छ, यस्ता खालका प्रश्नहरूको बारेमा हामीलाई जानकारी दिनु पऱ्यो भनेर उहाँहरूले धेरै कमेन्ट गर्नुभएको छ। आज मैले ती कमेन्ट अन्तर्गत यो भिडियो बनाउन गइरहेको छु। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि डीबी लटरी अन्तर्गत अथवा कुनै पनि इन्टरभ्यू तपाईँले फेस गर्दाखेरि कमनली सोधिने प्रश्नहरू के हुन् भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू अब जानौँ वास्तवमा इन्टरभ्यूको बेलामा हामीले के कुराहरू फेस गर्नुपर्ने हुन्छ र के कुराको तयारी गर्दा बढी उपयुक्त हुन्छ। अगाडि बढ्नुभन्दा पहिले साथीहरू भिडियोलाई लाइक गरेर अगाडि बढौँ। साथीहरू यसमा 100 लाइकको टार्गेट छ, प्लिज पुरा गरिदिनु होला। अब साथीहरू यसमा वास्तवमा के हो भने जब तपाईँको नाम निस्किन्छ डीबी लटरी अन्तर्गत, नाम निस्किसकेपछि DS-260 फर्म भरेर तपाईँको सेकेन्ड लेटर आयो, नाम निस्क्यो भने अब तपाईँ इन्टरभ्यूको लागि सेलेक्ट हुनुभयो। इन्टरभ्यूमा जाँदाखेरि जब तपाईँ इन्टरभ्यू दिनको लागि जानुहुन्छ, जाँदा बित्तिकै जब बाहिर तपाईँको त्यो इन्टरभ्यू दिने ठाउँमा जानुहुन्छ, बाहिर नै काउन्टरमा बसेका व्यक्तिहरूले तपाईँलाई एउटा दुईवटा क्वेसनहरू सोधिहाल्छन् र त्यसको लागि तपाईँ प्रिपेयर भएको हुनुपर्छ। जस्तै कमनली सोधिने प्रश्नहरू भनेको के हो भने त्यो डीबी लटरी जुन तपाईँको परेको छ, डीबी लटरीको फर्म तपाईँले आफै फिलअप गर्नुभएको हो कि नै भनेर। त्यस्तो अवस्थामा हामीले कमनली भन्नुपर्ने हुन्छ कि हामीले आफै भरेको फर्म हो र आफ्नो नाम, मैले आफ्नो जुन फर्म छ सम्पूर्ण डिटेल मैले आफै भरेको भनेर त्यहाँ भन्नुपर्ने हुन्छ। फ्यामिलीसित रिलेटेड केही जानकारी पनि उनीहरूले लिन चाहेका हुन्छन्, त्यसको बारेमा पनि तपाईँलाई केही नलेज हुनुपर्छ। केही आफ्नो फ्यामिली इन्फर्मेसनहरू को बारेमा जानकारी दिँदाखेरि त्यहाँ सम्पूर्ण कुरा तपाईँले खुलाएर बताइदिन सक्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँबाट त्यो काउन्टरबाट तपाईँ भित्र जानुहुन्छ, भित्र गइसकेपछि अब फोरेनरहरू अगाडि बसेका हुन्छ, तपाईँ इन्टरभ्यू हलमा गइसक्नुभएको छ। त्यहाँ गइसकेपछि सबैभन्दा पहिलो प्रश्न उनीहरूले के सोध्छन् भने कि तपाईँले इङ्ग्लिसमा वा नेपालीमा इन्टरभ्यू दिन चाहनुहुन्छ। अब तपाईँ भित्र जानुभएको छ, यदि तपाईँले इङ्ग्लिस जानुभएको छ भने मैले इङ्ग्लिसमा इन्टरभ्यू दिन्छु भनेर भन्नुहोस्। यदि तपाईँले चाहनुहुन्छ नेपालीमा भने नेपालीमा भन्नुहोस्। तर साथीहरू हामी नेपालमा बसेको हुनाले कुनै पनि प्रश्नको उत्तर दिँदा नेपालीमा बढी राम्रो तरिकाले हामीले उत्तर दिन सकिन्छ, त्यही भएर तपाईँले नेपाली नै चुज गर्नुहोला। अब त्यहाँ नेपाली चुज गरिसकेपछि तपाईँ आफ्नो कुर्सीमा बस्नुहुन्छ, बसिसकेपछि अब तपाईँलाई उनीहरूले विभिन्न प्रश्नहरू सोध्छन्। जस्तै सबैभन्दा पहिले तपाईँलाई सोधिने प्रश्न तपाईँको नाम, तपाईँको नाम के हो, तपाईँको नाम सोध्छन्। एकदमै सादा सिम्पल खालका प्रश्नहरू सोध्छन्। अब नाम सोध्छन्, तपाईँको एड्रेस सोध्छन्, सम्पूर्ण एड्रेस नामहरू तपाईँ विदाउट हेजिटेसन, कुनै पनि डर नदेखाइकन आनन्दले तपाईँले आफ्नो नाम आफ्नो एड्रेस जानकारी दिनुहोला, सम्पूर्ण कुरा भन्नुहोला, एकदम पोलाइट तरिकाले बस्नुहोला, नआत्तिकन र हतार नगर्नुहोला त्यस्तो ठाउँमा। र तपाईँले सोधिएका प्रश्नहरू त्यो तपाईँले जवाब दिनुहुन्छ। त्यसपछि कमनली तिनीहरूले सोध्ने प्रश्न भनेको के हो भने तपाईँको स्पोन्सरको बारेमा, तपाईँको स्पोन्सर को हो, त्यसको एड्रेस के हो, त्यसको बारेमा। स्पोन्सर भनेपछि तपाईँको डीबी लटरी परेर तपाईँ जब नेपालबाट अमेरिका पुग्नुहुन्छ, अमेरिका पुगेपछि त्यहाँ बस्ने तपाईँले स्पोन्सरको जुन नाम दिनुभएको छ एड्रेस, त्यो एड्रेस बताउनु पऱ्यो, त्यो स्पोन्सरको नाम बताउनु पऱ्यो र स्पोन्सर कहाँ तपाईँको जुन स्पोन्सर छ त्यसैको एड्रेसमा ग्रिन कार्ड तपाईँको आउँछ, त्यही भएर त्यसको बारेमा पनि तपाईँलाई इन्फर्मेसन हुनुपर्छ। तपाईँले यदि डीबी लटरी सेन्टरबाट आफ्नो फर्म फिलअप गर्नुभएको छ भने त्यस्तो अवस्थामा डीबी लटरी सेन्टरहरूबाट त्यस व्यक्तिको सम्पूर्ण इन्फर्मेसन लिएर त्यसको बारेमा जानेर मात्रै तपाईँ इन्टरभ्यूको लागि जानुपर्ने हुन्छ। अब साथीहरू कमनली त्यो कुरा सोधिसकेपछि त्यसपछि कहिले काहीँ तपाईँले लगेका डकुमेन्टको बारेमा पनि सोध्ने गरिन्छ। यसको अर्थ तपाईँले लगेका डकुमेन्ट आफ्ना सम्पूर्ण ओरिजिनल डकुमेन्टहरू तपाईँले सँगै एउटा ब्यागमा लिएर जान जरुरी हुन्छ। अब उनीहरूले तपाईँले डकुमेन्ट माग्न सक्छन्, एसईको डकुमेन्ट माग्न सक्छन्। एसईको डकुमेन्टभित्र तपाईँको तपाईँले एसएलसी दिएका डकुमेन्टका कन्टेन्टहरूको बारेमा सोध्न सक्छन्, कहाँबाट पढ्नुभयो, यस्ता खालका इन्फर्मेसनहरू तपाईँलाई नलेज हुनुपर्छ। र त्यसपछि प्लस को पनि सर्टिफिकेट हुन्छ, त्यसको बारेमा पनि तपाईँलाई इन्फर्मेसन सम्पूर्ण जानकारी हुनुपर्छ, कुन विद्यालयमा पढ्नुभयो, तपाईँको डिभिजनहरू के ल्याउनु भएको थियो, त्यस्ता खालका सम्पूर्ण कुरा तपाईँले आफूले राम्रोसँग अध्ययन गरेर गएको हुनुपर्छ। त्यो कुरा पनि कमनली उनीहरूले सोध्ने गर्छन्। र त्यसपछि साथीहरू कमनली सोधिने प्रश्न त होइन, यति सोधिसकेपछि पनि तपाईँको यदि भिसा एप्रुभ भयो भने त्यस्तो अवस्थामा भिसा तपाईँलाई दिन्छन् र पासपोर्ट उनीहरूले राख्छन्।
भनेपछि तपाई अप्रुभ हुनुभयो इन्टरभ्यू पास हुनुभयो भने त्यस्तो गर्छन् तर कोहीले के एउटा दुईटा प्रश्न अझै सोध्न सक्छन् जस्तै तपाई कुनै पोलिटिकल पार्टीको कुनै मेम्बर त हुनुहुन्न यस्ता खालका प्रश्नहरू पनि उनीहरूले सोध्छन् त्यस्तो अवस्थामा पनि तपाईँले म एउटा स्वतन्त्र व्यक्ति हो मैले आफ्नो चुनावको बेलामा आफ्नो भोटिङ युज गर्छु तर म कुनै पोलिटिकल पार्टीको व्यक्ति होइन भनेर यस्ता खालका कुराहरू पनि तपाईँले भन्नुपर्ने हुन्छ पोलिटिकल पोलिटिक्सलाई त्यति राम्रो रुचाउँदैनन् अमेरिकातिर त्यही भएर त्यसमा पनि तपाईँले अलिकति इन्टरभ्यू दिँदाखेरि त्यो कुरालाई पनि इग्नोर गर्नुपर्ने हुन्छ त्यसपछि साथीहरू त्यस कमनली त्यहाँ सोधिने कुरा एउटा अझै के छ भने अब मान्नुहोस् तपाईँले आफ्नो वेशभूषाबाट जानुभएको छ कुनै कपडाहरू तपाईँको संस्कृति अनुसारको लगाउनु भएको छ भने त्यस्तो अवस्थामा त्यस्ता प्रश्नहरू पनि उनीहरूले सोध्न सक्छन् तपाईँले टिका लगाएर जानुभएको छ भने टिका किन लगाएर आउनुभएको छ यस्ता प्रश्नहरू पनि उनीहरूले सोध्न सक्छन् अथवा गर्ल्स हुनुहुन्छ भने गर्ल्समध्येबाट कसैले पनि साडी लगाएर जानुभयो भने साडी किन लगाउनु भयो यस्ता खालका कमन प्रश्नहरू पनि उनीहरूले सोधेका हुन्छन् त्यसको बारेमा पनि तपाईँले राम्रोसँग जवाब दिन सक्नुपर्छ त्यही भएर यसको बारेमा पनि राम्रोसँग अध्ययन गरेर नै जानुहोला अब जस्तै अब टिका किन लगाउनु भयो भनेर यस्ता खालका प्रश्न सोध्यो भने तपाईँले कमनली भन्न सक्नुहुन्छ म अब फर्स्ट इन्टरभ्यूमा आउँदैछु वा इन्टरभ्यूमा आउँदाखेरि मैले आफ्नो गडसँग प्रे गरेर आएको छु त्यही भएर मैले टिका लगाएको यस्ता यस्ता कमन जवाबहरू तपाईँले दिन सक्नुहुन्छ कमन तरिकाबाट तपाईँले ती जवाबहरूको तिनी सम्पूर्ण जुन प्रश्नहरू छन् तिनी प्रश्नहरूको एन्सर दिन सक्नुहुन्छ एकदम हेजिटेट नहुनुहोला शान्त तरिकाले तपाईँको सम्पूर्ण जति पनि प्रश्नहरू उनीहरूले सोधेका हुन्छन् ती यिनी सम्पूर्ण कमन प्रश्नहरूको जवाब तपाईँले पहिलेबाट आफूले रेडी पारेर जानुहोला र सजिलैसँग त्यो इन्टरभ्यूलाई फेस गर्नुहोला हेजिटेट नभइकन कुल तरिकाले फेस गर्नुभयो भने पक्कै पनि तपाईँको पासपोर्ट उनीहरूले राखेर भिसा तपाईँलाई दिन्छन् र अगाडि तपाईँ अमेरिका जान सक्नुहुन्छ यिनै थिए साथीहरू केही कमन कुराहरू यदि केही एक्स्ट्रा कुराहरू पनि यदि तपाईँहरूले तपाईँ जति पनि सब्सक्राइबर साथीहरूले हेर्दै हुनुहुन्छ यदि तपाईँका मनमा पनि यस्ता खालका इन्टरभ्यूसित सम्बन्धित तपाईँले दिएको छ केही आफ्नो अनुभव छन् भने कमेन्ट सेक्सनमा राखिदिनु होला जसले गर्दा धेरै साथीहरूलाई पनि यसको नलेज मिल्नेछ आशा गर्दछु साथीहरू यो भिडियो तपाईँलाई मन परेको छ भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला र साथसाथै यदि मनमा केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला आजको लागि यति राख्न चाहन्छु छिट्टै नयाँ भिडियो भेट्नेछ धन्यवाद।